सिजनेरीको 120 एमबिपिएसको अफर पछि अहिले वर्ल्डलिङ्कले 300 एमबिपिएसको इन्टरनेट ल्याउने भनेको छ, जसलाई चाहिँ उनीहरूले फ्युचर अफ इन्टरनेट र फोटोन सिरिज नाम दिएका छन्। यो फोटोन सिरिज चाहिँ स्मार्ट इन्स्टलेसन र मेस नेटवर्कसँग आउने भनेको छ। सो मेस नेटवर्क भनेको के हो त आजको भिडियोमा हामी त्यसकै बारेमा केही कुरा गर्नेछौँ, र यो 300 एमबिपिएस इन्टरनेटको प्राइस कति पर्न जान्छ होला त आजको भिडियोमा हामी त्यसकै बारेमा केही कुरा गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडले नेपालमै पहिलो पटक मेस नेटवर्क भित्रिआएको छ। विदेशी लगानी समेत रहेको उक्त कम्पनीमा चाहिँ आज सोमबार चाहिँ अघि भर्खरै फेसबुक लाइभ मार्फत चाहिँ कुरा घोषणा गरिएको छ, नेपालमा मेस नेटवर्क लिएर आउने अथवा मेस वाइफाई लिएर आउने, जसको स्पिड चाहिँ 300 एमबिपिएस हुने भनिएको छ, र उनीहरूले यसलाई चाहिँ फोटोन सिरिज नाम दिएका छन्। अहिलेको उनीहरूको विद्यमान टेक्नोलोजी हेर्ने भने त्यो पर्याप्त छैन र त्यो एकदमै स्लो छ। प्रायः सो उनीहरूको कस्टमर्सहरूले पनि यसको बारेमा कम्प्लेन गरिरहने गर्छन्, र त्यसलाई सम्बोधन गर्दै नेपालमा उनीहरूले पहिलोपटक मेस नेटवर्क अथवा मेस वाइफाई चाहिँ भित्राउने भनेका छन्। कम्पनीको अनुसार चाहिँ उनीहरूले मेस नेटवर्कको लागि सबै टेक्नोलोजी र सबै सिस्टमहरू चाहिँ तयार पारिसकेका छन्। खास गरी सहर बजार क्षेत्रमा वाइफाई नेटवर्कहरू धेरै हुँदा सिग्नल आपसमा जुट्ने भएको कारण वाइफाई स्पिड र कभरेज पर्याप्त पाउन नसक्ने अवस्था छ, जुन सबैजसो इन्टरनेट सेवा प्रदायका लागि टाउको दुखाइको विषय बन्दै आएको छ। त्यसो त विभिन्न इन्टरनेट सेवा प्रदायकले फास्ट वाइफाई स्पिडका लागि 5 GHz राउटर समेत उपलब्ध गराउँदै आएका छन्। एउटा राउटरले कभरेज नपुग्दाखेरि चाहिँ मान्छेहरूले घर घरमा सेकेन्डरी राउटर समेत राख्नुपर्ने अवस्था देखेको छ। त्यति गर्दा पनि चाहिँदो स्पिड भने उनीहरूले पाउन सकिरहेका छैनन्। त्यसले गर्दाखेरि पनि नेपालमा मेस वाइफाई भित्राउनु पर्ने जरुरत देखिन्छ। तर बुझ्नुपर्ने विषय के हो त भन्दाखेरि मेस वाइफाई भनेको चाहिँ के हो र यसले कसरी काम गर्छ त। यदि तपाईँको कम्प्युटर वा अन्य डिभाइस वाइफाई नेटवर्कसँग कनेक्ट हुँदैन भने मेस वाइफाई सिस्टम तपाईँका लागि सबैभन्दा उपयुक्त समाधान हुनसक्छ। तर यो वाइफाई सिस्टमबारे धेरैजसो नेपाली प्रयोगकर्तालाई थाहा छैन, किनभने मेस वाइफाई प्रविधि नेपालमा यसअघिसम्म उपलब्ध थिएन। विद्यमान अवस्थामा घरभरि रहेको डिभाइसमा कम्प्युटर, ल्यापटप, मोबाइल, टिभी आदिमा वायरलेस सिग्नल प्रसारण गर्न नोड अर्थात् एक्सेस पोइन्टको रूपमा एउटा राउटर मात्र विकल्प हो। यस्तोमा तपाईँको डिभाइस राउटरबाट जति टाढा हुन्छ इन्टरनेट कनेक्सनमा त्यति नै धेरै समस्या आउँछ। तर मेस वाइफाई सिस्टममा त्यस्तो एक्सेस पोइन्टहरू धेरै हुने गर्छन्, जसले एक आपसमा सिग्नल आदान प्रदानको रूपमा प्रसारण र पुनः प्रसारण गर्दछ। यसो हुँदा परम्परागत वाइफाईमा देखिने इन्टरनेट कनेक्सनको समस्याहरू अन्त्य हुन्छ। यदि तपाईँको घर ठुलो छ भने चाहिँ सबै कुनातिर चाहिँ एक्सेस पोइन्ट नपुग्न सक्छ, भनेको मतलब वाइफाईको कभरेज नपुग्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ मेस नेटवर्कले चाहिँ के गरिदिन्छ भन्दाखेरि एक्सेस पोइन्टहरू चाहिँ कुना कुनामा बनाइदिन्छ क्या। मल्टिपल बिकन डिभाइसहरू हुन्छ जसले चाहिँ सिग्नललाई चाहिँ एम्प्लिफाई गर्ने काम गर्छ चारै कुनाबाट, अथवा हामीले पाँचवटा राख्यो भने चाहिँ पाँचै कुनाबाट चाहिँ सिग्नल्सहरू आउने गर्छ। अनि त्यो भयो भने चाहिँ जुनै कुनामा पनि हामी बसेर मोबाइल चलाउँछौँ भने चाहिँ हाम्रो मोबाइलमा चाहिँ त्यो त्यसको बिकनको सिग्नल्सहरू आउने गर्छ, अथवा भनौँ त्यो वाइफाईको सिग्नल्सहरू आउने गर्छ। बिकन भनेको चाहिँ एउटा सिग्नल इमिट गर्ने डिभाइस हो। सो त्यो हामीले घरमा चाहिँ 3-4 ठाउँमा राख्न सक्छौँ, जसले चाहिँ चारैतिरबाट चाहिँ कभरेज पुऱ्याउँछ क्या। यस्तोमा चाहिँ राउटर भएको दुई तला माथि जाँदाखेरि पनि खासै त्यो राउटरको इस्यु चाहिँ आउँदैन, अथवा वाइफाईको सिग्नलको इस्यु चाहिँ आउँदैन। वर्ल्डलिङ्कले चाहिँ मेस नेटवर्कको लागि नोकियाको राउटर युज गरेको छ। डुअल ब्यान्ड राउटरसँगै तारबाट तथा तार रहित गरी दुवै तरिकाबाट यस्ता मेस डिभाइसलाई मुख्य राउटरसँग जोडेर राखिन्छ, जसले मेन राउटरको नेटवर्कसँग मिलेर एउटा वाइफाईको कभरेज जोन बनाउँछ। देशबाहिर नोकियाको सिग्नल बेस स्टेसन मेस वाइफाईलाई $121 अर्थात् ₹15,000 बढी पर्ने गरेको छ। तर वर्ल्डलिङ्कले भने निकै सस्तोमा मेस वाइफाई उपलब्ध गराउने घोषणा गरेको छ। प्रत्येक बेकन 1.1 का लागि ₹2,500 डिपोजिट राख्नुपर्ने हुन्छ। त्यसबाहेक एक महिनाको प्याकेजमा ₹4,000, 3 महिने प्याकेजमा ₹3,000 र 12 महिनाका लागि ₹2,000 रेन्टल चार्ज लाग्ने बताइएको छ। कम्पनीका अनुसार दुईभन्दा बढी बेकन 1.1 राउटरका लागि प्रति राउटरको मूल्य ₹8,000 पर्नेछ। कम्पनीको यो सेवा हाललाई काठमाडौँ उपत्यकामा केही स्थानमा मात्र उपलब्ध गराइएको छ, जसमा 32 पुतली, नयाँ बानेश्वर, ढुङ्गेधारा, गट्ठाघर, सल्लागारी, बालुवाटार र पेप्सिकोलाका ग्राहकले वर्ल्डलिङ्कको मेस वाइफाई सेवा लिन सक्नेछन्। त्यस्तै कोटेश्वर, मीन भवन, सीतापाइला, ढोलाहाइटी, कालीमाटी, बाँसबारी, कृतिपुर, सतुङ्गल, कलधारा, बौद्ध, बालाजु, इमाडोल, कपन र बनेमा पनि यो सुविधा उपलब्ध गराइएको छ। अन्य देशहरूमा हेर्ने भने चाहिँ मेस वाइफाई टेक्नोलोजी अथवा 300 MBPS को कुरा भनेको धेरै कुरा नौलो होइन, तर नेपालमा भने कुरा नौलो। 120 MBPS आउँदाखेरि त हामी नेपाली थक्क परेका थियौँ। सिजीको 120 MBPS, सुबिजीको 150 MBPSहरू, त्यस्तो स्पिड देखिसकेपछि वर्ल्डलिङ्कले पनि यसो ल्याउनु चाहिँ स्वाभाविक कुरा नै हो। एउटा दरिलो कम्ब्याक पनि गरेको छ, तर कस्टमर्सहरूले चाहिँ कतिको खुसी छन् वर्ल्डलिङ्क चाहिँ त्यो चाहिँ हेर्नुपर्ने विषय हो। म नि पर्सनली वर्ल्डलिङ्कको युजर हो, तर मलाई खासै वर्ल्डलिङ्कको स्पिड चाहिँ मन पर्दैन। तर उनीहरूको यो 300 MBPSको अनि यो मेस नेटवर्कको कुराहरू चाहिँ अलिकति नयाँ छ, अलिकति जान्ने पर्ने कुराहरू छ। सो एकचोटि ट्राई चाहिँ गर्नै पर्ने हुन्छ त्यो कतिको स्पिड हुन्छ त्यो भनेर चाहिँ। सो हेरौँ वर्ल्डलिङ्कको त्यो टेक्नोलोजीले कतिको काम गर्छ भन्ने कुरा चाहिँ। सो आजलाई चाहिँ यदि भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुन्छ, र यस्तै कन्टेन्ट भविष्यमा चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब द च्यानल। थ्याङ्क यू।